राम्रो राम्रो अ अच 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 बोलस राङ्गै जा खाली छ जमात पुतली पुतली क्लिप माग्नु पर्छ अहिले क्लिप त्यसको थोरै सो हेलो गाइज वाट्स अप एभ्री वान वेलकम ब्याक टु अनदर भिडियो एपिसोड अफ द अरिजिनल ब्लग. सो तपाईँलाई आजको ब्लगमा स्वागत छ. र आज त्यहाँ हामी फुटबल हेर्न जान लागेको. आज फाइनल गेम छ परमानीपुरको र हाम्रो लालबन्दी वडा नम्बर 6 को. सो तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले चाहिँ यहाँ टन्ने छ जङ्गल छ. सो अहिले मैले पिच देखाउँछ तपाईँहरूलाई. सर र जङ्गल गएको त मजा आउँछ. फाइनली आइपुग्यो हामी चौडी. यस फाइनली गाइस हामी चौडी आइपुग्यो. अनि पोखरी यतै पोखरी गयो यता पोखरी भयो यता छैन छ यो दाइ मैले त पोखरी भने पोखरी हो दाइ सुके त पोखरी भयो आजको पोखरी सुकेको छ. चौडी आइसक्यो हाम्रो अहिले चाहिँ. फाइनली हामी चौडी आइसक्यो. हामी किन अहिले बस्मै छ उठेपछि त्यहाँ आउँछ ल. अहिले चाहिँ हामी गएको हामी पनि सबजना निक्लिसकेको छ. यता पनि फ्यान भेट्ला नि अलिअलि त चौडी चाहिँ हामी अलिकति गाह्रो हुन्छ दर्शकवृन्दहरूलाई पनि गाह्रो हुन्छ भनेर हामीले टोकियोको समयभन्दा अलिकति केही समस्या किपर हो त सबैजना. हेलो हेलो जित्नु जित्नु पऱ्यो त्यहाँ आफ्नो भाइ गेम जित्नु पऱ्यो नि यार. ल ओके खै यता हेरिदिनु त राम्ररी ल एक दुईजना होइन आशिक लामा हाम्रो कति बज्यो कति बजी स्टार्ट हो माथि पुतली पो उडेर आएर हामी हामी नै हामी आफूलाई एउटाले भन्दै मासिन पढ्दैन खेल मात्रै खेले रेडी गरेर यहाँ मस्त देखेँ त किन्नु भयो ल.
दुश्मन भयो तपाईँहरू आजबाट जनजागरण हाम्रो राष्ट्र गान आइसक्यो पुतली माथि उडे उडेर सरी दाइ त कत्रो हो नि सर्वबन्ध फैलिएका मेचीमा काल प्रतिदिका खोटी मुर्ति शङ्कराको आचार जय नेपाल सिट डाउन सिट डाउन हाम्रो टिमहरूको क्लिप खिचिदिउँ न होइन कता मिलन सागरको हानै ढुङ्गाले गुलेटी प्राटै पुतली पुतली क्लिप माग्नुपर्छ अहिले क्लिप त्यसको थोरै प्रीत पनि गर्छु नि के भयो गोल एक मिनट गोल हान्थ्यो त हाम्रो ल कसले गोल हानेको हामीले गोल खाइहाल्यो नि एक मिनटमै पैसा चेन्ज गरेर खेल न कहिले पनि नगरी पनि साँच्चै राम्रो खेल्नु सक्नु त्यसले कुदाइहाल्छ नि कुदाउनु त कुदाउँछ नि मान्छेहरू अगाडि यत्तिकै छैन मलाई बाबु यसको कुद्नु नि अब फेरि गर लाइभ होला हो मोबाइल यहाँ लाइभ चाहिँ हेरिबस्नु पऱ्यो पैसा
भयो आप आप सो हाम्रो सेकेन्ड हाफ स्टार्ट हुन लागिसकेको छ. घ्याउ लागेर सबजना तनाव भएर बसेको छ. एक गोल भेटिसकेको छ. मान्छेहरूको त कमी छैन. त्यहाँबाट मान्छेहरू यतिको छ. हामीले त आज के खाएर त गोल भएर खेल्नु न यार. गोल हानिदिनु कर्नल मत राम्रो राम्रो ठिक छ. यत्तिकै पहिले पनि धेरै राम्रो अहिले त नाइस नाइस यार. दुई ताली गोल हुनु के हाने अहिले चाहिँ पेलिरहेको छ यार. के हाने यार को छ चुले चार पाँच गोल हाल्नु राम्रो गोल यो चान्स भनेको अब यार गोल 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 ह्यान्डबल दिएन. सो हामी चाहिँ गेम झ्याउ लागेर निक्लेको किनकि हामीले दुई गोल खाइसकेको छ. उहाँ पछाडि खेलिरहेको छ अझै. तर हामीलाई चाहिँ झ्याउ लाग्यो. हाम्रो गेम चाहिँ राम्रो भएन होइन. उल्टै भएन. योपालि चाहिँ सफल भएन हामी.
अब हामी चाहिँ चल्दै यो घर अब अझै खेलिरहेको छ, अझै 10-15 मिनट त बाँकी नै होला, दुई गोल खाइसक्यो त अनि होइन किन बसिरहनु त अब यहाँ चाहिँ हाम्रो बोर्डिङ होइन बोर्डिङ धसाइरहेको छ, बोर्डिङ धसाइरहेको छ। सो अब हामी चाहिँ गइदिएको गेम भइरहेको छ अहिले नै हुनु चाहिँ हामीलाई त्यही भन्दै थियो, झ्याउ लागिसक्यो अब अति नै भइसक्यो, बसेको बसै गरेको अब जान्छु हामी। सो आजलाई त्यति भ्लग राम्रो पनि बनाउनु पाएन, मलाई मन पनि थिएन, मुड पनि थिएन, घामले त यस्तो पारो तातेको होइन, घाम झन् आज अति नै थियो, त्यही भएर पनि भ्लग पनि अलिकति इन्ट्रेस्ट मुडै भएन कसैलाई पनि। सो मलाई पनि झ्याउ लाग्यो आजको भिडियो राम्रो भयो कि भएन त्यो थाहा पनि भएन, मैले यतिमै अहिले इन गरिदिउँ कि नगरिदिउँ है, एकछिनपछि सबजना आउँछ होला नि त्यसपछि देखाउँछु, अहिले त राखिदिएको सकेर सबजना निक्लिसकेको छ। हाम्रो टिम त आएन, हाम्रो टिम त आएन, हाम्रो सब त्यहाँ काम त्यहाँ भन्छ मान्छेहरू देख्नुहोस् न त यत्तिकै त